प्रतिनिधि सभा को आज को बैठक को कार्यवाही प्रारंभ हुन्छ। माननीय सदस्यहरु सबै उठ्नु भएको छ, के राख्नु पर्ने छ, के छ समस्या? माननीय सदस्यहरु आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढंगबाट माननीय सदस्यहरुलाई विषय राख्नको लागि समय दिन्छु। सर्वप्रथम माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई संक्षिप्तमा आफ्नो कुराहरु राख्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, फागुन छ गतेदेखि सम्माननीय सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्माननीय सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन। सरकार हरायो, प्रधानमन्त्री हराउनुभयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्च स्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पर्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बाबतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्। दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्दरामा हमला गरेको छ। नानीमा यहाँ बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित 1 दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ 1 महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्नमा गर्दछौँ। सम्माननीय सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले